ओम शान्ति। नमस्कार। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति राजयोग अंतर जगतको यात्रा विषय कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विशेष गरेर आजको श्रृङ्खलामा हामी मानव जीवनको लक्ष्यको बारेमा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, हरेक मानवको जीवनमा लक्ष्य हुनु अनिवार्य छ। लक्ष्य बिना वो दिशाहीन बन्न पुग्छ। प्राय अवस्थामा मानवले जीवनको लक्ष्य के हो भन्ने थाहा नै नपाई संसारबाट बिदा लिइसकेका हुन्छन्। विविधताले भरिएको यो मानव सृष्टि रङ्गमञ्चमा वर्तमान समाज र संसारलाई हेर्ने हो भने विभिन्न मानिसहरूको भिन्दा भिन्दै लक्ष्य भएको पाइन्छ। कसैको लक्ष्य केवल धन कमाउने हुन्छ भने कसैको उद्देश्य विद्या हासिल गर्ने हुन्छ। त्यस्तै कसैको जीवनको लक्ष्य नयाँ नयाँ खोज अनुसन्धान गर्ने हुन्छ त कसैको ठगी चोरी लुटपाट गर्नु नै जीवनको एक लक्ष्य हुन्छ। अझै हेर्ने हो भने कसैको लक्ष्य राजनीतिको क्षेत्रबाट देशको विकास गर्ने हुन्छ भने कसैको आतंक वा हंगामा मचाउने हुन्छ। यही बीचमा संसारमा यस्ता व्यक्तिहरूको पनि जमात छ जसको जीवनको परम लक्ष्य ईश्वर ध्यानमा मगन हुनु पनि रहेको हुन्छ। त्यस्तै गरी कोही त लक्ष्यको खोजी गर्दा गर्दै लक्ष्यहीन जीवन बिताइरहेका हुन्छन्। आध्यात्म प्रेमी महानुभावहरू, आखिर मानव जीवनको लक्ष्य के हो त? के धन संग्रह गरेर सुख सुविधाका साधनलाई मात्र हासिल गर्नु नै लक्ष्य हो त? जीवन यापनका लागि धन आवश्यक छ, किनकि धन मूल आवश्यकतालाई पूर्ण गर्नमा सहायक हुन्छ। तर कोही व्यक्तिले इच्छालाई नै आवश्यकता सम्झिन थाल्यो भने धन जति नै भए पनि पर्याप्त हुँदैन, किनकि इच्छा अन्तहीन छ। तर मनुष्यले कहिले अन्त नहुने इच्छालाई नै जीवनको लक्ष्य सम्झेर बसेको हुन्छ। फलस्वरूप मानव लोभी पापी बन्दै गइरहेको हुन्छ। उसले भुल्दै गइरहेको छ कि जीवनको मुख्य लक्ष्य भनेको ईश्वरको समीप आउनु हो र जीवनमा दैवी मर्यादा युक्त कर्मलाई प्राथमिकता दिनु हो। वास्तवमा मानव जीवनको लक्ष्य के हो त? यही अन्योलताको परिवेशमा स्वयं परमात्मा परमधामदेखि यस धरतीमा अवतरित भएर सम्पूर्ण मानव आत्माहरूलाई पुनः पावन बनाउनको लागि महान लक्ष्य दिइरहनु भएको छ। परमपिता परमात्मा शिव बाबा स्वयंले रच्नु भएको यस अविनाशी रुद्र गीता ज्ञान यज्ञमा सम्पूर्ण ब्रह्मा वत्सहरूलाई महान एवं दिव्य लक्ष्य दिनु भएको छ। आदरणीय महानुभावहरू, हामी मानव आत्माहरू आदिकालमा यस सृष्टि रङ्गमञ्चमा सम्पूर्ण पावन सम्पूर्ण सत्व प्रधान अवस्थामा आएका थियौँ। कुनै पनि प्रकारको विकारयुक्त कर्म हामीबाट हुँदैनथ्यो। तर बिस्तारै बिस्तारै जब आत्मरूपी कलाकारहरूले आफ्नो भूमिका निभाउँदै देह अभिमानमा अधीन भएर कलिको अन्त्यमा विकारी पतित दुखी बन्यो, तब परमात्माले फेरि त्यस सम्पूर्ण अवस्थालाई पुनः प्राप्त गर्ने लक्ष्य दिनुभएको छ। आत्माले पुनः आफ्नो सर्वगुण सम्पन्न स्वरकला सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम अवस्था प्राप्त गर्नु छ। सम्पूर्ण पावन बनेर निराकारी दुनियाँ परमधाममा फर्किनु छ। साथसाथै परमात्माले जुन ईश्वरीय पढाइरहनु भएको छ त्यसको आधारमा सम्पूर्ण निर्विकारी बनी देव पदलाई समेत हामीले प्राप्त गर्नु छ। यस ईश्वरीय विश्वविद्यालयको पढाइको एम अब्जेक्ट नै यही हो कि मानवले परमात्माको यादमा रहेर कर्म गरून्, ताकि त्यस योग अग्निबाट जन्म जन्मान्तरको विकर्म दग्ध गरेर मानवबाट देव पदलाई धारण गर्न सकुन्। आन्तरिक सुन्दरता प्राप्त गर्नु नै वास्तविक जीवनको लक्ष्य हो। आदरणीय महानुभावहरू, हरेक मानवको जीवनमा कुनै न कुनै लक्ष्य हुनुपर्छ। बिना लक्ष्य ऊ भट्किरहन्छ। आज व्यक्ति भट्किनुको कारण
दुखी अशान्त छ, किनकि उसले जीवनमा कुनै लक्ष्य पाएकै छैन। यदि उसले यस सृष्टि रङ्गमञ्चमा सबैलाई सुख दिनु छ, एउटा चरित्रवान आदर्श व्यक्ति बनेर बाँच्नु छ भनेर यदि लक्ष्य राख्दछ भने त्यस अनुसार पुरुषार्थ उसले गर्दछ। ध्यान राख्दछ भने त्यो लक्ष्यलाई प्राप्त पनि अवश्य उसले गर्दछ। यो ईश्वरीय पढाइ जुन परमात्माले पढाइरहनु भएको छ, यसको एउटा उच्च लक्ष्य छ। फलस्वरूप मानवबाट देवता पदलाई प्राप्त गर्न सक्षम हुन्छ। मानव जीवनको वास्तविक लक्ष्य भनेको नै नरबाट नारायण समान बन्नु र नारीबाट श्री लक्ष्मी समान बन्नु हो। त्यसको लागि हामीले केही न केही लक्ष्य राखेर पुरुषार्थ गर्नुपर्छ। दैवी लक्ष्यलाई जीवनमा धारण गर्ने पुरुषार्थ गर्नुपर्छ। आदरणीय महानुभावहरू, शिव परमात्मा जब यस धरतीमा आउनुहुन्छ तब सम्पूर्ण मानवलाई जीवन जिउने एउटा महान लक्ष्य दिनुहुन्छ कि हरेक नरले यस्तो कर्म गरून्, श्री नारायण समान बनुन् र हरेक नारीले जीवनमा यस्तो कर्म गरून्, सच्चरित्र आफ्नो जीवनमा भरुन्, जस कारण श्री लक्ष्मी समान बनुन्। मानवबाट सम्पूर्ण मानवको अवस्थालाई प्राप्त गरेर पुनः देवत्व प्राप्त गर्नु नै मानव जीवनको महान लक्ष्य हो। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रत्येक सेन्टरमा हरेक दिन ज्ञान मुरली श्रवण गर्ने र योग अभ्यास गर्ने गरिन्छ, जसको प्रभावले व्यक्तिले व्यवहारिकतामा सकारात्मक परिवर्तन ल्याउन प्रोत्साहित हुन्छ। आज एउटा विश्व सुन्दरीको तस्बिरलाई हेर्दा व्यक्तिको मनमा कस्तो विचार आउँछ र एउटा देवीको मूर्तिलाई हेर्दा कस्तो विचार आउँछ त? सुन्दर दुवै छन्, तर दृष्टिकोण फरक किन? पूजा देवीको मात्र हुन्छ, कारण यही हो कि पूजा पवित्रता, सत्यता, सादगीको भएको हो, न कि केवल बाहिरी भौतिक सुन्दर शरीरको। सृष्टिका सर्वश्रेष्ठ देव पुरुष श्री नारायण र देवी श्री लक्ष्मीको जीवनलाई अध्ययन गर्दा मानव जगतले जीवन जिउने श्रेष्ठ कला प्राप्त गर्दछ, जसको जीवनमा भौतिकता र आध्यात्मिकताको सर्वथा सन्तुलन थियो। सुकिलो चम्किलो मर्यादित पोसाक, भव्य आभूषण, शिरको रत्न जडित मुकुट र पवित्रताको त्यो चम्किलो प्रकाशको ताज, यो सजी सजाउ स्वरूप आफैमा पूज्यपनको निशानी हो। जहाँ आत्मा र शरीर दुवै कञ्चन सम्पूर्ण सत्व प्रधान अवस्थामा थियो, उहाँहरू भौतिक रूपमा सुन्दर भए पनि देह भानदेखि उपराम सदा आत्मिक स्थितिमा स्थित हुनुहुन्थ्यो। दया, करुणा, क्षमा भाव, सरलता, नम्रता, धैर्यता, पवित्रता जस्ता दिव्य आभूषणहरूले श्रृङ्गारित थियो उहाँहरूको जीवन। यसै पनि देवी देवताको हरेक अङ्गलाई कमल फूलसँग हामी तुलना गर्दछौँ। भन्छौँ कि कमल नयन, चरण कमल, हस्त कमल, नयन कमल आदि आदि। यो सबै पवित्रताको पराकाष्ठाको प्रतीक हो। त्यस्तै गरी नेतृत्व कलामा प्रवीण हुनको कारण एक विश्व महाराजनको निर्देशनमा नै सत्यकी राजधानी सञ्चालित थियो। पवित्रतालाई जीवनको विशेष गहना बनाएका हुनाले मन, वचन, कर्म श्रेष्ठताले सम्पूर्ण तत्त्व पनि सात्विक र सत्व प्रधान अवस्थामा थियो। त्यो स्वर्णिम सत्यकी संसारमा देवी देवताहरूको जीवनमा सर्वपक्षीय प्राप्ति र सर्वाङ्गीण सुखमय जीवन हुनको कारण दुःखको नाम निशानै थिएन। उहाँहरूले हरेक कर्मलाई कलाको रूपमा प्रस्तुत गर्नुहुन्थ्यो। अनेकौं विशेषताहरूले भरिपूर्ण यस्तो महान देव पदलाई प्राप्त गर्नु नै मानव जीवनको उच्चतम लक्ष्य हो। आदरणीय महानुभावहरू, परमात्मा शिव बाबा भन्नुहुन्छ, देव पदलाई प्राप्त गर्नु छ भने भविष्य स्वरूपको ईश्वरीय देव पदको नसामा हुनुपर्छ। यदि भविष्यमा के बन्नु छ भन्ने कसैलाई थाहा पाउनु छ भने त्यसको लागि स्वदर्शन चक्रधारी अर्थात्
बारम्बार आफ्नो आत्माको सत्य स्वरूपको दर्शन गर्नुपर्छ। जीवनको लक्ष्य उद्देश्यलाई सधैँ आफ्नो मन मस्तिष्कमा सामने राख्नु पर्दछ र अनि त्यही अनुसारको कर्म हामीले गर्नु पर्दछ। अनि स्वयंको कर्मलाई सुधारी दिव्य गुणले आत्मालाई श्रृङ्गार गर्नु पर्दछ। यसै पनि वर्तमान समय सङ्गम युगमा विशेष वरदान छ, हामी जे चाहन्छौँ त्यही बन्न सक्दछौँ। भविष्यलाई स्वयं निश्चित गरौँ, तब पुरुषार्थको रफ्तारमा तीव्रता आउँछ। अर्को पक्ष के छ भने दैवी स्वरूप धारण गर्नुभन्दा पूर्व सम्पूर्ण फरिस्ता स्वरूपलाई हामीले प्राप्त गर्नु छ। जो निरन्तर आत्मिक स्वरूपमा स्थित हुन्छन् उनै फरिस्ता बन्दछन्। आत्माको स्वरूपमा स्थित हुनु भनेको आत्माको सबै गुणहरूको स्वरूप बन्नु हो। आदरणीय महानुभावहरू, अब हामी केही क्षण राजयोग मेडिटेसनको सुन्दर अनुभूति गर्नेछौँ। ओम शान्ति। चिन्तन गर्नुहोस्, म एक पवित्र आत्मा हुँ, दिव्यताले सम्पन्न छु। महात्मा, नम्रता, धैर्यता, मधुरता जस्ता गुणहरूले युक्त छु। मेरो जीवनको परम लक्ष्य सम्पूर्ण सत्व प्रधान अवस्थालाई प्राप्त गर्नु हो। श्री श्रीको श्रेष्ठ पदलाई प्राप्त गर्नु हो। देवत्वलाई प्राप्त गर्नु हो। म परम पवित्र आत्मा हुँ। पवित्रताको गहनतम धारणाबाट स्वयं सहित 5 तत्त्वलाई पनि सत्व प्रधान बनाउन मद्दत गरिरहेको छु। भविष्य स्वर्ग दुनियाँमा विशेष देव पद प्राप्त गर्ने एकमात्र जीवनको लक्ष्य बनाएको छु। यो नै मेरो जीवनको वास्तविक सार हो। ओम शान्ति।